हेलो गाइस, आज गिटार लेसन चाहिँ परेलीमा बाई द 1974 AD. म चाहिँ यसको लाइक लेसन भन्दाखेरि चाहिँ यसको चाहिँ आज म गिटार कर्ड्स अनि त्यसपछि प्लकिङ फिङ्गर स्टाइल त्यसपछि सोलो सबै भन्छु अनि आउटर लास्टको पनि डेट सबै भन्छु. त्यसको चाहिँ कुन चाहिँ भर्जन हो भन्दाखेरि जुन चाहिँ यसको भर्खर न्यू एल्बमको आएको छ, यो चाहिँ ओल्ड भर्जनको चाहिँ होइन, न्यू भर्जनको चाहिँ जुन चाहिँ त्यसको भिडियो पनि छ, त्यसको लिङ्क पनि डिस्क्रिप्सनमा दिइरहेको छु मैले. त्यसको चाहिँ आज म गिटार लेसन दिन्छु परेलीमा. सङ पनि यो अर्जुन आर्टिस्ट नै सबै छ. सो स्टार्टिङ चाहिँ यस्तो हुन्छ त्यसको चाहिँ. यो इन्ट्रो र वर्सको कर्डमा एउटै छ प्लकिङ चाहिँ. सो स्टार्टिङ प्याड चाहिँ ई मेजरबाट छ अनि यसको पिकिङ चाहिँ 6 त्यसपछि 5 4 3 2 सँगै, त्यसपछि एफ शार्प माइनर ओपन, एफ शार्प माइनर पक्रेर चाहिँ 5 4 3 2 सँगै, 5 4 3 2 चाहिँ सँगै गर्नुपर्छ यसरी स्टार्टिङ चाहिँ. त्यसपछि हुन्छ ए मेजर ओपन सस पनि भन्न सक्छ. त्यसपछि 5 चाहिँ दुईचोटि आउँछ बेस नोट यसरी गरेर, त्यसपछि 4 3 2 सँगै, त्यसपछि लास्टमा ई मेजर 6 5 3 4 3 2 आउँछ सँगै, 6 5 4 3 2 1 सँगै. सो स्टार्टिङ प्याटर्न चाहिँ मजाले हेर्नु होला. सो यही रिपिट भयो. फेरि त्यसपछि त्यसपछि सेम छ, सो सेकेन्ड टाइममा चाहिँ यो चाहिँ सेकेन्ड टाइममा चाहिँ ईमा नगएर चाहिँ बीको बी मेजरै हुन्छ यसलाई चाहिँ, मिडल फिङ्गर फोर्थ फ्रेडको 5th स्ट्रिङ अनि यो दुइटा चाहिँ फोर्थ फ्रेडको सेकेन्ड र थर्ड स्ट्रिङमा समात्ने. त्यसपछि पिकिङ चाहिँ 5 2 3 1 3 5 2 3 1 3. सेकेन्ड टाइममा चाहिँ गीतमा तपाईँले सुन्नु सक्नुहुन्छ यो चेन्जेस छ अलिकति. त्यसपछि त्यो सबै रिपिट नै छ. गीतसँग चाहिँ यो इन्ट्रो चाहिँ सकेर चाहिँ फेरि गीतसँग पनि सेम नै गइरहेछ. देख्नु भयो गीतमा चाहिँ यो रिपिट भइरहेछ. फेरि त्यति एउटा ठाउँमा चेन्जेस छ. त्यसपछि लास्टमा यसमा चाहिँ यसमा चाहिँ एमा आउँछ है, जस्तो कि ई मेजर बज्यो त्यसपछि एमा आउँछ, ए मेजरमा ओपन गरेर त्यसमा पिकिङ चाहिँ 5 4 3 2 1 सँगै, सरी 5 6 5 3 2 2 चाहिँ सँगै प्लस 6 गरेर 5 3 2 5 4 3 2 चाहिँ सँगै. त्यसपछि स्लाइडिङ बी मेजरमा आएँ, यहाँबाट 5th स्लाइडिङ यस्तै हुन्छ, 1 2 3 यसरी हृदयको ढुकढुक यहाँ भन्ने लाइनमा चाहिँ ई मेजर दुईचोटि हुन्छ 6 5 4 3 2 सँगै. लास्ट चेन्जेस चाहिँ आकाशको चरी जस्तै मलाईमै छ. देख्नुभयो होला जुन चाहिँ मैले भनेको थिएँ, ए फेरि स्लाइडिङ भयो नि यहाँबाट चाहिँ 1 2 3 त्यसपछि ई मेजर जान्छ, त्यसपछि सी शार्प माइनर ओपन छ यसमा चाहिँ 5 कर्डमा, जस्तो कि फोर्थ फिङ्गरको फोर्थ स्ट्रिङ फोर्थ फ्रेडको चाहिँ 5th स्ट्रिङ, 6th को फोर्थ, त्यसकै तल 6th को थर्ड,
यसरी आउँछ रिदम डाउन अप अप डाउन अप अप डाउन डाउन अप यो रिदम प्याटर्न चाहिँ डाउन अप अप डाउन अप अप डाउन डाउन अप थ्री डाउन अप अप डाउन अप अप डाउन डाउन अप सेम यहाँबाट जाने चिसा पानाबाट बीमा सेम सर्ने सेकेन्ड फ्रेटमा सेम रिपिट हुन्छ एक एकचोटि रिदम बजाउने त्यसपछि यो त त्यसपछि एफ शार्प माइनर जान्छ सेम एफ शार्प माइनर एकचोटि रिदम बज्छ सिङ्गल स्ट्रमिङ ए मेजर ओपन फिर इसके होल स्टेप बी मेजर लास्ट फ्री वन टू थ्री यो त ये बजा सो मैले स्टार्टिङ जुन चाहिँ इन्ट्रो भनेको थिएँ त्यही इन्ट्रोसँगै रिपिट छ सेकेन्ड वर्स पनि सबै सेम नै छ हृदयको ढुक यो लाइनमा चाहिँ फेरि सेम चेन्जेस छ तपाईँ गीतमा पनि एकचोटि मिलाउन सक्नुहुन्छ यो बजाएर त्यसपछि चाहिँ यो चेन्जेस छ अलिकति गीतमा चाहिँ अरू केही पनि छैन चेन्जेस त्यसपछि सोलो आउँछ मेन सोलो त्यसपछि चाहिँ एकचोटि म देखाइन्छु तपाईँहरूलाई यसरी नै सोलो पिकिङले गर्दा पनि हुन्छ नभए हातले गर्दा पनि हुन्छ त्यसले गर्दा पनि हुन्छ है एकदम तपाईँ जुन चाहिँ कम्फर्टेबल लाग्छ त्यसमा गर्नु होला त स्टार्टिङ चाहिँ ह्याम्रो अनबाट सुरु छ फिफ्थ स्ट्रिङको सेकेन्ड र फोर्थमा फेरि फोर्थ स्ट्रिङको सेकेन्ड है फोर्थ स्ट्रिङको सेकेन्ड त्यसपछि डबल नोट हुन्छ यसरी यसमा चाहिँ फोर्थ स्ट्रिङको सरी थर्ड स्ट्रिङको सेकेन्ड फोर्थ स्ट्रिङको फोर्थ यसरी डबल समातेर यसले भोल साइड गर्ने सिक्स र फोर्थमा फेरि ब्याक साइड फोर र टूमा सेम गयो यसरी हुन्छ त्यसपछि फोर्थ स्ट्रिङको सेकेन्ड स्टार्टिङबाट त्यसपछि हुन्छ फर्स्ट फिङ्गरले फोर्थ थर्ड स्ट्रिङको फोर्थमा हुन्छ फेरि स्लाइडिङ एकचोटि बजाएर त्यहीबाट स्लाइडिङ सिक्ससम्म फेरि फोर्थ ह्यामर अन फोर्थ स्ट्रिङको फोर्थ र सिक्समा फेरि यो फोर्थ फिङ्गर जान्छ फिफ्थ स्ट्रिङको सेभेनमा स्टार्टिङबाट यसरी हुन्छ एक भाइब्रेटर दिने लास्टमा त्यसपछि हुन्छ यसमा चाहिँ फर्स्टमा पिकिङ गर् डबल नोट छ यसमा चाहिँ कता बस्छ फर्स्ट स्ट्रिङको सेकेन्ड सेकेन्ड स्ट्रिङको फोर्थ यो डबल नोट यसलाई चाहिँ पिकिङ गर्दाखेरि चाहिँ सिक्स पनि ओपन गर्ने एकचोटि यसरी तिनवटासँगै सिक्स ओपन छ सेकेन्ड अनि फर्स्टसँगै यसरी हुन्छ फेरि अर्को स्लाइड चाहिँ यो स्टाइल चाहिँ कहाँसम्म गर्ने भन्दाखेरि फोर्थ अनि फिफ्थ यसरी हुन्छ फेरि ब्याक टु फोर्थमा जान्छ यसरी हुन्छ है त्यसलाई ओपन फर्स्ट सेकेन्ड स्ट्रिङ ओपन देख्नु भएर स्लोमा गर्छु स्लाइडिङ फेरि सेम पोजिसन फेरि ओपन त्यसपछि आउँछ सेकेन्ड स्ट्रिङको थर्ड स्ट्रिङको फोर्थ अनि सेकेन्ड स्ट्रिङको फाइभ यो भइहाल्छ अनि त्यस बोल साइड गर्ने सिक्स र सेभेनमा फेरि ब्याक टु द फोर फाइभ यसरी फेरि ह्यामर अन फोर्थ स्ट्रिङको फोर र सिक्समा फेरि एन्डिङ सेभेनमा फिफ्थ स्ट्रिङको सो यो प्याटर्न चाहिँ यो पनि सँगै बजाउने स्टार्टिङमा चाहिँ यसरी
त्यसपछि हुन्छ स्लाइडिङ गर्ने 4 र 2 बाट स्टार्टिङमा गरे यस्तै यो 4 अनि थर्ड स्ट्रिङको 2 स्लाइडिङ गर्ने 6 र 4 सम्म यो दुई चोटी हुन्छ स्लाइडिङ त्यही बजाउँछ एक चोटी फेरि त्यसपछि फेरि अप स्लाइड जान्छ यसरी अप स्लाइड गरेर त्यहीँबाट नि अप स्लाइड गरेर फेरि 4 यसरी हुन्छ प्याटर्न चाहिँ स्लोमा चाहिँ त्यहीँबाट अप स्लाइड त्यसपछि अगाडिको प्याटर्न चाहिँ यो प्याटर्न चाहिँ यस्तो हुन्छ है मलाई प्याटर्न चाहिँ सकेन अरे त्यो गीत पनि सिङ्गल यसमा फेरि फर्स्ट स्ट्रिङको 5 अनि फेरि डबल नोटै छ बेसी डबल नोटै युज भइरहेको छ गीतमा चाहिँ तपाईँ देख्न सक्नुहुन्छ 7 सेकेन्ड स्ट्रिङको 7 यसलाई फेरि स्लाइडिङ गर्ने 7 र 9सम्म फेरि ब्याक टु द 5 7 फेरि 4 5 फर्स्ट र सेकेन्ड स्ट्रिङको देख्नु भयो होला स्लाइडिङ फेरि त्यहीँ आउँछ 4 5 7 फेरि 4 5 यो सकिसकेर चाहिँ फेरि आउँछ माथिको स्ट्रिङ है थर्ड स्ट्रिङको 4 फिफ्थ सेकेन्ड स्ट्रिङको 5 यस्तो स्लाइडिङ गर्ने 6 र 7सम्म फेरि ब्याक टु द 4 6 आउँछ यसरी अब यो आउँदाखेरि चाहिँ 4 6 आउँदाखेरि चाहिँ हामी पिकिङ चाहिँ मजाले हेर्नु पिकिङ चाहिँ हामी 5 6 अनि फर्स्ट स्ट्रिङ ओपन गर्ने यसरी यता दुइटा स्ट्रिङ मात्रै हुन्छ पहिला चाहिँ 4 र 5 स्लाइडिङ गर्दा फेरि ब्याक जाँदाखेरि चाहिँ 4 6 यो अनि फेरि यसरी ओपन गर्ने ह्याम्र अन हुन्छ 4 र 6मा थर्ड स्ट्रिङको फोर्थ स्ट्रिङको 7 सो यो प्याटर्न चाहिँ त्यसपछि आउँछ ह्याम्र अन त्यसपछि ह्याम्र अन अनि लिगाटो फोर्थ स्ट्रिङको 6 7 ह्याम्र अन 6 7 फोर्थ स्ट्रिङले अनि थर्ड फोर्थ फिङ्गरले त्यसपछि थर्ड स्ट्रिङको 4 6 सेकेन्ड स्ट्रिङको 4 5 त्यसपछि फर्स्ट स्ट्रिङको 4 5 6 4 5 7 है यसरी 4 5 7 4 5 फेरि 4 एकैताल बजाउने स्टार्टिङबाट फेरि 5 सेकेन्ड स्ट्रिङको त्यहीँबाट नि हुन्छ 7 फेरि यसमा नि ह्याम्र अन गरेर पुल अप गर्ने नोट देखाउँछु कुन चाहिँ पिकिङ गर्ने 5 7 5 4 5 एकैताल बजाउने यो हुन्छ त्यहीँबाट फेरि त्यहीँबाट नै सेम गर्ने आज एकचोटि फेरि 7 फेरि 4 र 5मा ह्याम्र अन फेरि सेकेन्ड स्ट्रिङको 5 थर्ड स्ट्रिङको स्लाइडिङ 4 र 6मा फेरि 4 लास्टको चाहिँ लास्टको गयो 4 र 6मा फेरि 4मा ह्याम स्लाइडिङ है सो यो प्याटर्न चाहिँ ह्याम्र अनबाट स्लोली गर्छु त्यहीँबाट नि हुन्छ त्यसको लास्ट चाहिँ आयो यो फेरि डबल नोट छ यसमा पनि फेरि सेम थर्ड स्ट्रिङको 6 सेकेन्ड स्ट्रिङको 5 त्यहाँबाट स्लाइडिङ गर्ने 8 7सम्म लास्टको चाहिँ
6-5 स्लाइडिङ गर्छ नि एकताल बजाएर 8-7 फेरि थर्ड स्ट्रिङको 8 र 9 स्लाइड 8-9 स्लाइडिङ हाफ स्लाइड फेरि 8 थर्ड स्ट्रिङको फेरि 8 बस्छ फेरि 9 त्यो स्लाइडिङ 12 सो लास्टको चाहिँ यो गरेर तानेर चाहिँ डबल नोट गरेर चाहिँ यो मिडल फिङ्गरले नि स्लाइडिङ गयो त्यसपछि यो फर्स्ट फिङ्गरले दुईचोटि 8-9 त्यो स्लाइडिङ 12 है सो यो प्याटर्न चाहिँ प्याटर्न रिदम प्याटर्न त्यही जस्तो डाउन अप अप डाउन अप अप डाउन डाउन अप डाउन अप अप यसलाई फेरि बजेर एफ सार्प माइनर एक एकचोटि यो त फेरि 1 2 3 सेम त्यो सेम बस्यो है लास्टमा चाहिँ एउटा अर्को एउटा सोलो छ एउटा कसरी बजाउने सिम्पल छ फोर्थ स्ट्रिङको 6 फिफ्थ स्ट्रिङको 7 फोर्थ फेरि यो फोर्थ फिङ्गरलाई 9 फोर्थ स्ट्रिङको फेरि 7 यहीँ राखेर फेरि यो फोर्थ फिङ्गरलाई थर्ड स्ट्रिङको 9 फेरि फोर्थ स्ट्रिङको 7 यसरी हुन्छ यसको अगाडि फेरि त्यहीँबाट नि सुरु हुन्छ 7 नि दुईचोटि फेरि 9 फोर्थ स्ट्रिङको 7 दुईचोटि हुन्छ फेरि 9 फेरि 7 9 होल साइड त्यसपछि ह्यामर अन 4 र 6 फोर्थ स्ट्रिङको फिफ्थमा जान्छ 7 स्टार्टिङबाट त्यहीँबाट हुन्छ स्लाइडिङ 4 र 6 ह्यामर अन फेरि माथि त्यो सेकेन्ड टाइममा चाहिँ सेम हुन्छ त्यहीँ हुन्छ 7 सो सेकेन्ड टाइममा चाहिँ 7-9 चाहिँ स्लाइडिङ हुन्छ है यो चाहिँ हुँदैन सेकेन्ड टाइममा सेकेन्ड टाइममा चाहिँ देख्नुभयो होला गीतमा चाहिँ यही रिपिट छ यो रिपिट भएर चाहिँ त्यसपछि एउटा यो रिपिट गरेर चाहिँ त्यसपछि फेरि हुन्छ यसमा फेरि डबल नोट बस्छ नि 2 थर्ड स्ट्रिङको फेरि 4 स्ट्रिङको स्लाइडिङ गऱ्यो 4 र 6 यसरी होल साइड आयो त्यहाँ पनि बजाउँदा एकचोटि त्यसपछि यसरी हुन्छ फेरि यो जान्छ सेकेन्डको 5 थर्डको 4 यसरी हुन्छ डबल नोट गर्ने 3 र सेकेन्ड स्ट्रिङसँगै फ्ल्याट चाहिँ सेकेन्ड र थर्ड स्ट्रिङ 4 थ्रेडको फेरि 4 बजाएर फेरि ह्यामर अन सरी 4 है थर्ड बजाएर थर्डमै ह्यामर हुन्छ 4 र 6 ह्यामर अन फेरि 4 ह्यामर अन फेरि त्यसकै माथि फोर्थ स्ट्रिङको 4 र 6 त्यो फिफ्थ स्ट्रिङको 7 सो यो पार्ट चाहिँ सेम यो पार्ट चाहिँ लास्टको चाहिँ सेम यहीँबाट गर्ने फेरि सेम गर्ने स्टार्टिङ जस्तै यहाँसम्म बजाएर त्यहाँबाट भोल साइड जाने 6 र 7 यसरी है सेकेन्ड टाइममा त्यहीँबाट बजाएर फेरि यहीँ आउने 5 र 4
फेरि यो चाहिँ फर्स्ट स्ट्रिङ पुल अफ र ह्यामर अन साइजमा चाहिँ टू र फोरमा फर्स्ट स्ट्रिङको टू बजाएर फेरि अझै त्यहीँबाट यसरी हुन्छ फेरि टू ओपन फेरि यहीँ हुन्छ फोर र फाइभमा फेरि सेम फेरि टू यसरी हुन्छ है फोर फाइभ पुल अफ ओपन फेरि टू त्यसपछि फाइभ र टूसँगै गर्ने ओपन त्यसपछि हुन्छ हार्मोनिक टुवेल्भमा सो यो प्याटर्न चाहिँ सो आई होप तपाईँले बुझ्यो होला लेसन चाहिँ फेरि लास्टको चाहिँ यो चाहिँ तपाईँले गीतसँग मिल्नु सक्नुहुन्छ कतिचोटि रिपिट छ त्यो चाहिँ म भन्नु सक्दिनँ तर प्याटर्न चाहिँ यही हो यसलाई धेरै बजाएर चाहिँ त्यसपछि फेरि यो हुन्छ फेरि सेम सेम यही गयो सो यसको लेसन चाहिँ यति नै हो गीतको मैले कतिवटा जग्गा चाहिँ के भनिनँ होला सो यसलाई गीतमा तपाईँहरू मिलाउनु होला त्यो गीतमा के बुझेन भने चाहिँ मलाई भन्नु होला केही चाहिँ बुझ्नु भएन तपाईँले म तपाईँलाई बुझाउँछु अनि ट्याप्स चाहिन्छ भने चाहिँ मलाई कमेन्ट गर्नु होला म तपाईँलाई पठाइदिन्छु त्यो लिड्सको सिटको ट्यापहरू चाहिँ सो गीत एकदमै राम्रो छ सो मजाले प्र्याक्टिस गर्नुहोस् स्टिल देन किप प्र्याक्टिसिङ एन्ड किप